परिस्थिति अलिकति असहज र चाहिँ तनावपूर्ण स्थिति छ यसले यो एक खालको तनावलाई त ल्यान्डिङ गर्यो अब अहिले पनि एक खालको चाहिँ नि नीति र कार्यक्रम भन्दा पहिले विश्वास ल्याऊ भन्ने कुरा आएको छ हामी पनि भिजियो सरकारले विश्वासको नीति विश्वास लिएरै माथि नीति कार्यक्रममा जाने सोच गरिरहेका छौँ सरकार आँटिँदै छ सरकारले आँटै गर्छ त्यसैले गर्दा यो अहिले पनि अलिकति असहज स्थिति यसलाई पनि एक खालको ल्यान्डिङ गर्न सक्यो भने यसलाई चाहिँ तुरुन्तै हामी चाहिँ व्यवस्थापनमा जाउँदा अहिलेको चाहिँ नागरिकहरूको चाहिँ जीवन रक्षाको लागि सबभन्दा ठुलो प्राणवायुको आवश्यकता हो द्याट मिन्स अक्सिजन अब अहिले अक्सिजन नै प्राणवायु होला अहिले मान्छेहरूले चाहिँ नि मतलब चाहिँ कसैले चाहिँ नि अक्सिजन भयो भने नै जीवन रक्षा हुन्छ भन्ने खालको स्थिति भइरहेको स्थिति छ अब हेर्दा हेर्दै अब हामीले हिजो ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ त्यहाँ ठाउँमा छ विगतलाई सारा पाएर हामीलाई केही अर्थ छैन वर्तमानको चुनौतीपूर्ण घडीमा उभिएर भविष्यको लागि चाहिँ एउटा चाहिँ निश्चित एउटा योजना बनाएर जानुपर्ने नै अहिलेको आवश्यकता छ अब हस्पिटलहरूमा चाहिँ ठुल्ठुलो हस्पिटलहरूमै अक्सिजन प्लान्ट नहुनु योभन्दा विधानमा के हुन्छ त्यसले गर्दाखेरि अहिले आएर हामी भनिरहेका छौँ हरेक हस्पिटलमा अक्सिजन प्लान्ट बनाइयो हिजै अक्सिजन हस्पिटलहरूको अनुमति दिँदाखेरि त्यो हस्पिटलको क्यापासिटी अनुसारको अक्सिजन प्लान्ट छैन छैन अक्सिजन प्लान्ट बिना हस्पिटललाई मतलब स्वीकृति नदिने स्थिति भएको थियो भने एभ्री हस्पिटलमा अक्सिजन प्लान्ट हुन्थ्यो त्यस कारणले गर्दाखेरि अहिले हामीले भन्न थाल्यौँ यति दिनभित्र हस्पिटलमा चाहिँ अब अक्सिजन प्लान्ट बनाउने भन्ने खालको निर्देशन दिइएको स्थिति छ भन्दाखेरि अब अहिले मतलब चाहिँ नि अक्सिजन सुरुमा त हामीले पनि के इन्फर्मेसन पायौँ भने सरकारले के इन्फर्मेसन पायो भन्दाखेरि अक्सिजन हामीसँग चाहिने जति मतलब एथेस्ट चाहिने जति सबै छ तर हामीसँग सिलिन्डरको अभाव भयो भन्ने खालको कुरो हामीले पहिला हामीले यो के हो त भने बुझ्दाखेरि यस्तो खालको स्थिति रह्यो सिलिन्डरकै मात्रै अभाव भने अहिले तत्काल यो समस्यालाई चाहिँ एड्रेस गर्न हामीले चाहिँ कम्तीमा झन् कति सिलिन्डरको आवश्यकता हुनसक्छ भन्ने तपाईँहरू जस्तै केही यसबारेका विज्ञ साथीहरूसँग यही बेला पहिले हामीले रोमास्टका तपाईँ वैज्ञानिक साथीहरूसँग सल्लाह त गर्न पाएन त्यस बेला सोद्धाखेरि नियर अबाउट 40,000 जति सिलिन्डर भयो भने यो समस्यालाई एड्रेस गर्न सकिन्छ यो समस्यालाई चाहिँ समाधान गर्न सकिन्छ भन्ने कुरा त्यसो भने सामान्य प्रधानमन्त्रीज्यूले सिधै निर्देशन दिनु 50,000 सिलिन्डर ल्याउने चाहिँ व्यवस्था मिलाउने त्यही क्रम अनुसार अहिले सिलिन्डरहरू ढमाढम नेपालमा आइरहेको छ र सिलिन्डरहरू नेपालमा विभिन्न देशबाट सरकारको आह्वान अनुसार प्राप्त भइरहेको छ र नेपालभित्रै पनि मतलब हस्पिटल मेडिकल प्रयोगको लागि मतलब चलिरहेको सिलिन्डर भन्दा पनि अत्याधिक बढी सिलिन्डर त अरू पर्पोजको लागि चाहिँ प्रयोग भइरहेको चाहिँ अहिले व्यवहारमा देखियो ठुल्ठुला उद्योगहरू कल कारखानाहरू वर्कसपहरू त्यस्तोमा चाहिँ मतलब चाहिँ ठुल्ठुला मतलब चाहिँ अक्सिजनको सिलिन्डरहरू पाइयो अहिले सरकारले ती सबै चाहिँ बन्द गरेर मतलब चाहिँ मानवीय चाहिँ जीवन रक्षाको लागि ती सबै वान डोर सिस्टमको आधारमा केही मतलब स्वास्थ्यको लागि मात्रै प्रयोग गर्ने भन्ने नीतिको आधार पर्दा त्यस्ता सिलिन्डरहरू धेरै विभिन्न ठाउँबाट एउटै वर्कसपमा चाहिँ नि 75 सिलिन्डरसम्म फैला